हिल तृणमूल कांग्रेस चेयरमैन एलबी राईले बिहीबार दार्जीलिङ नगरपालिका चुनावमा हाम्रो पार्टीको बहुमत सहित सुन्दर विजयी भएकोमा हर्षको साथमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स लगायत विजयी कमिश्नरहरूलाई बधाई तथा शुभकामना दिएका छन्। अब घोषणा भइसक्यो है, हाम्रो पार्टी विजयी भएको छ। तपाईँहरू पनि टिएमजीको पनि दुईवटा सिट आएको छ। यसमाथि तपाईँ एज अ चेयरम्यानको हैसियतले, पार्टी चेयरम्यानको हैसियतले तपाईँलाई के लाग्छ? जुन किसिमले दार्जिलिङ नगरपालिकाको चुनाव भयो, यो जुन किसिमले गणतान्त्रिक हिसाबमा चुनाव हुन सक्यो र मान्छेले गणतान्त्रिक हिसाबमा जुन किसिमले शान्तिपूर्ण वातावरणमा मतदान भयो, यो नै पार्टीको लागि सबैभन्दा ठुलो कुरो। हामी एज अ टिएमसी पार्टीको लागि, म राज्य सरकारको पार्टी भएको, यो नै म सबैभन्दा ठुलो कुरो, गणतन्त्रको जित भएको छ, म यही नै मान्छु गणतान्त्रिक अधिकारमा। र जुन किसिमले निर्वाचित हुनु भयो हाम्रो पार्टीको, पार्टीले जुन किसिम विजय गर्नुभएको छ, उहाँहरूलाई मेरो बडो शुभकामना र सबैजना जतिजना जित्नु भएको छ सब सबै सबै काउन्सिलहरूलाई शुभकामना। र पार्टीको तर्फबाट र हामीले दार्जिलिङको हितको लागि के किसिमले कुरा काम कुरोहरू गर्नुपर्छ यसको लागि र हाम्रो पार्टीबाट उहाँहरूलाई मतलब हामी फुल स्कोप गर्छौँ, कोअपरेसन गर्छौँ र दार्जिलिङ पहिला जस्तो नहोस्, पहिला जस्तो नजलोस्, एउटा शान्ति वातावरणमा काम गरोस् र राम्रो किसिमले दार्जिलिङ डेभलप बनाएर हाम्रो पहाडलाई नै डेभलप बनाएर लैजाऊ भन्ने म यही नै उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु। र हाम्रो पार्टीको तर्फबाट हामी जे सहयोग गर्नु छ हामी गर्नु लागि तयारी छ है। तपाईँले कति अब तपाईँहरू 8 वार्डमा तपाईँहरूको प्रतिनिधि तपाईँहरूले दिनुभएको थियो है, तपाईँहरू कतिको एक्सपेक्ट गर्नुभएको थियो 8 जित्छु भन्ने, अथवा यो 2 मात्रै जित्नु भयो, यसमा चाहिँ के छ के कारण हारलाई कसरी? अब एक्सपेक्टेसन त हेर्नुहोस्, अब हार जित हुन्छ, हामीले 8 10 दिएको थियौँ, हामीले एक्सपेक्ट गरेको थियौँ 10 जित्छौँ भनेर, तर 10 अब गणतन्त्र उसमा हामीलाई पब्लिकले एक्सेप्ट गरेन, त्यो पनि हामीले मान्नु पऱ्यो। र चुनाव नै सबैभन्दा ठुलो गणतन्त्रको हतियार हो र यसले गर्दाखेरि जो चुनावमा जुन किसिमको रिजल्ट आयो र त्यसलाई हामीले सर्व शिरोपर गरेर चलेको छौँ, हाम्रो पार्टी चल्छ पनि मान्छ पनि। र हार्नु जित्नु त स्वाभाविक कुरो, तर त्यहाँनिर गएर अब दार्जिलिङको विकास गर्नु एउटा ठुलो समस्या छ र यसको लागि मैले भनिहालेँ, पार्टी जेसुको होस्, चाहे प्रजातान्त्रिक पार्टी होस्, चाहे हाम्रो पार्टी होस्, चाहे गोजमुम होस्, चाहे जेसुको होस्, तर पहाड चाहिँ हाम्रो विकास गर्नुपर्छ। र उहाँहरूले सहयोग माग्यो खण्डमा, सहयोग त के, सहयोग त हुन्छ हुन्छ, हाम्रो राज्य सरकारबाट जे सहयोग माग्नुहुन्छ उहाँहरू हामी गर्नु लागि तयारी छौँ। र एज अ म पार्टीको चेयरम्यान उहाँहरूको निम्ति, म पहाडको निम्ति, हाम्रो दार्जिलिङको निम्ति बोल्नु लागि हामी तयारी छौँ र हामी गर्छौँ र उहाँहरूलाई पूर्ण रूपले हामी सहयोग गर्छौँ। र जुन चाहिँ पार्टीले जितेको छ उहाँहरूले भोट गठन अवश्य गरे बापत त मतलब हामीहरू उहाँहरूलाई सहयोग गर्ने र हाम्रो काउन्सिलर पनि हामी यस आदेश गर्छौँ कि निर्देश गर्छौँ कि उहाँहरूले पनि मतलब भोटलाई राम्रोसँग सञ्चालन गर्नु दिने र राम्रोसँग चलाउने र राम्रोसँग उहाँहरूले कोअपरेसन गरेर चलाइदिने सबै पार्षदहरूलाई म यही अनुरोध गर्न चाहन्छु। विशेष गरी यो कुरो मतलब गणतान्त्रिक देशमा चुनाव हुनु अनिवार्य छ र जुन किसिमले नगरपालिकाको चुनाव भएको छ, मैले पहिलादेखि भनिदिएको छु, पञ्चायत चुनाव हुन लागि एकदमै नितान्त आवश्यक छ र यो चुनाव हुन्छ। र हामीहरू मतलब जुन चाहिँ सिएमले हिजो मतलब मैले पनि मतलब प्रेस मिडियाबाट मतलब सुन्नु सकेँ कि मतलब अब दार्जिलिङमा चाँडै नै जिते चुनाव हुन्छ भने यसको लागि हामीहरू पनि वेलकम गर्छौँ पञ्चायत चुनावको लागि। तर जहाँसम्म मलाई लाग्छ, मेरो पार्टीको तर्फबाट म यो लाग्छ कि नगरपालिका चुनाव र पञ्चायत चुनाव भए भए दार्जिलिङमा अझै पनि 3 नगरपालिकाको चुनाव हुनु बाँकी छ, कालिम्पोङ पाहाडमा, कालिम्पोङ, खरसाङ र मिरिक चुनाव हुनु आवश्यक छ र यो चुनाव सायद अप्रेल महिनाभित्र हुन्छ। अप्रेल महिना बापत त्यहाँदेखि आफ्टर यिनीहरूको हाम्रो अप्रेल मे महिनामा मेयर सकिन्छ र यो इलेक्सन भए बापत र जिटे चुनाव र पञ्चायत चुनाव हुनु लागि पनि हामीहरू पनि राज्य सरकारसँग अनुरोध गरेको हुन्छौँ। र मलाई लाग्छ कि सबै चुनाव भएर एउटा गणतान्त्रिक पद्धतिमा पहाडलाई एउटा राम्रो एउटा शान्ति वातावरणमा पहाडको एउटा विकास होस् भन्ने हामी चाहन्छौँ।